हेलो स्टुडेन्ट्स, आज हामी अब अर्ग्यानिक केमिस्ट्री तिमीहरूको सिकिसकेको छ। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि इनअर्ग्यानिक केमिस्ट्री सुरु गर्छौँ आजबाट। इनअर्ग्यानिक केमिस्ट्रीको आज तिमीहरूको पहिलो भिडियो छ। अब हामी पढ्न जाँदैछौँ हाइड्रोजन। त्यसैले के गर भन्दाखेरि टपिकलाई हाल हाइड्रोजन। यो सबैलाई थाहा छ यो के हो भन्दाखेरि हाइड्रोजन फर्स्ट इलिमेन्ट अफ पेरियोडिक टेबल है, जसको एटोमिक नम्बर 1 हुन्छ भने एटोमिक मास 1.008 भनेपछि इलेक्ट्रोनिक कन्फिगरेसन भनेको 1s1 हुन्छ। यो कुरा याद राख्नु। 1s1 भनेको तिमीहरूलाई थाहा छ s ले जम्मा दुईटा इलेक्ट्रोन के गर्न सक्छ भन्दाखेरि आफ्नो अर्बिटल्समा राख्न सक्छ, जसबाट हाइड्रोजनले जम्मा एउटा इलेक्ट्रोन मात्रै के गर्छ भने आफ्नो अर्बिटल्समा राख्छ। भन्न खोजेको यो हो कि यसको इलेक्ट्रोनिक एउटा s1 बाट के भन्छ 1s1 भनेको छ भनेपछि के भन्दाखेरि एउटा मात्रै इलेक्ट्रोन, त्यो पनि कुनमा त नि s अर्बिटल्समा। त्यसैले यो कुन ब्लकमा पर्छ त नि, कुन ब्लकमा पर्ने भयो त नि, कुन ब्लकमा s ब्लकमा। किन s ब्लकमा पर्छ भन्दाखेरि यसको लास्ट इलेक्ट्रोन केमा जान्छ त नि, s अर्बिटल्समा जान्छ। केमा जान्छ? s अर्बिटल्समा जान्छ भन्न खोजेपछि यति हो। यसमा तिमीहरूले यसको इन्ट्रोडक्सनको लागि तिमीहरूले यति मात्रै बुझ्नुपर्छ कि यो फर्स्ट एलिमेन्ट अफ पेरियोडिक टेबल हो। यसको एटोमिक नम्बर 1 हुन्छ, एटोमिक मास 1.008 या जेनरली हामीले 1 पनि लेख्छौँ, केही फरक पर्दैन। 1.008 लेख्नु, 1 लेख्नु केही फरक पर्दैन। यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको 1s1 हो। 1s1 भनेको s ले दुईटा इलेक्ट्रोन राख्न सक्छ आफ्नो अर्बिटलमा, हाइड्रोजनले एउटा मात्रै इलेक्ट्रोन के गर्छ भन्दाखेरि राख्छ। त्यसैले यो केमा हुन्छ नि s ब्लक एलिमेन्ट हो। किन s ब्लक हो भन्दाखेरि यसको लास्ट इलेक्ट्रोन केमा जान्छ त नि, s अर्बिटल्समा जान्छ। त्यसैले गर्दाखेरि यसलाई के भनिन्छ त नि, यो s ब्लकमा पर्छ भन्न खोजेको छ। यति कुरा तिमीहरूले बुझ्ने। अब यसमा त्योभन्दा धेरै बुझ्नुपर्ने कुरा केही छैन इन्ट्रोडक्सनको हिसाबमा। अब के गर भन्दाखेरि हामीले मेन पढ्नु पर्ने यसमा के छ भन्दाखेरि ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन है। यसमा हामीले के पढ्नु पर्छ भन्दाखेरि ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन। ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन यो सबै तिमीहरूले 9 क्लासमा 10 क्लासमा सम ग्यासेस भन्ने च्याप्टरमा पढेको होला। त्यसैले यसमा केही त्यति डिटेल डिस्कस गर्दैन। हामीले सिम्पल कुरा लेख्छौँ के भन्दाखेरि यसको प्रिन्सिपल भनेको जिंक प्लस डाइल्युट H2SO4 ले के दिन्छ भन्दाखेरि ZnSO4 प्लस हाइड्रोजन ग्यास। यो के हो त नि, डिस्प्लेसमेन्ट रिएक्सन। यसलाई के भनिन्छ? डिस्प्लेसमेन्ट रिएक्सन। किन भन्दाखेरि हाइड्रोजनले के गर्छ भने डिस्प्लेस गर्छ। अब यसलाई हिट गर्यो भने ठिक छ, यसलाई हिट गर्नु पर्दैन, यसलाई हिट गर्नु पर्दैन। एक्जोथर्मिक रिएक्सन भएको कारणले गर्दाखेरि यसलाई हिट चाहिँ गर्नु पर्दैन। त्यसैले जिंक डाइल्युट H2SO4 डाइल्युट HCl पनि युज गर्न सकिन्छ, तर हामीले जेनरली के गर्छौँ भन्दाखेरि डाइल्युट H2SO4 युज गर्छौँ। अनि ZnSO4 प्लस H2। त्यसैले हामीले यसमा के लेख्न सक्छौँ भन्दाखेरि in laboratory hydrogen gas is prepared by the action of zinc pieces with dilute H2SO4। ठीक छ। यसमा अरु केही छैन। प्रिन्सिपलमा के भन्दा यही कुरा त लेखेको त ल्याबमा हामीले बनाउँछौँ। त्यसैले इन ल्याबोरेटरी हाइड्रोजन ग्यास इज प्रिपेयर्ड बाय डाइल्युट H2SO4। जिंक प्लस डाइल्युट H2SO4 ले के दिन्छ त नि, यसको नाम चाहिँ जिंक सल्फेट प्लस हाइड्रोजन। अब यसको फिगर बनाउँदा हुन्छ। हामीले सिम्पल यसको फिगर कसरी बनाइन्छ भन्दाखेरि अब
ठिक छ। अब यहाँ हेर्ने तिमीहरू सिम्पल कुरा के गरिन्छ भन्दाखेरि यो म मेटाइदिन्छु, तिमीहरू अलिकति कन्फ्युजन हुने चान्सेस हुन्छ भनेर है। अब केही छैन यसमा, सिम्पल कुरा हो, सिम्पल कुरा हो। उल्स बोटलमा के गरिन्छ भन्दाखेरि उल्स बोटलमा पहिले नै जिंक पिसेस राखिन्छ। जिंक पिसेस राखिसकेपछि माथिबाट यो थिसल फनेल, यसको नाम चाहिँ थिसल फनेल भन्छ। थिसल फनेलबाट के गरिन्छ भन्दाखेरि डाइल्युट H2SO4 एड गरिन्छ। डाइल्युट H2SO4 एड गरिसकेपछि के हुन्छ, रियाक्सन आफै सुरु हुन्छ। रियाक्सन सुरु भइसकेपछि यहाँबाट के हुन्छ भन्दाखेरि हाइड्रोजन ग्यास के हुन्छ त नि डेलिभरी ट्युबबाट बाहिर निस्किन्छ, जुन चाहिँ हामीले के गर्छौँ त नि ग्यास जारमा कलेक्ट गर्छौँ। कुन मेथडबाट त डाउनवार्ड डिस्प्लेसमेन्ट मेथड अफ वाटरबाट हामीले के गर्छौँ भन्दाखेरि यसलाई के गरिन्छ भन्दाखेरि कलेक्ट गरिन्छ ग्यास जारमा। त्यसैले अब यहाँ सिम्पल लेख्दा हुन्छ, हामीले लेख्न सुरु गर्दा हुन्छ। हामीले लेख्न सुरु गरौँ त्यसो भए। जिंक pieces are taken in a Wool's bottle and dilute H2SO4 is dropped through Thistle funnel as the reaction is exothermic. Hydrogen gas is produced. Hydrogen gas is produced, which passes through delivery tube and is collected in a gas jar by downward displacement of water। ठीक छ। अब सिम्पल यसैलाई हामीले के गरेको छ भन्दाखेरि डिस्क्राइब गरेको छ। वुल्स बोटलमा जिंक पिसेस लिने, जिंक पिसेस आर टेकन इन अ वुल्स बोटल। अब के गरिन्छ भन्दाखेरि जिंक पिसेसलाई के गरिन्छ भन्दाखेरि वुल्स बोटलमा लिने, वुल्स बोटलमा लिइसकेपछि माथिबाट थिसल फनेलबाट के गर्ने भन्दाखेरि डाइल्युट H2SO4 राख्ने। एक्जोथर्मिक रियाक्सन भएको कारणले गर्दाखेरि यो रियाक्सन आफै स्टार्ट हुन्छ र स्टार्ट भइसकेपछि के हुन्छ भन्दाखेरि हाइड्रोजन ग्यास डेलिभरी ट्युबबाट के हुन्छ त नि यहाँ ग्यास जारमा कलेक्ट गरिन्छ। कुन मेथडबाट गरिन्छ त नि डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर। किन डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटरबाट गरिन्छ, किन भन्दाखेरि हाइड्रोजन ग्यास किन गरिन्छ भन्दाखेरि हाइड्रोजन ग्यास इज लाइटर देन air and slightly soluble in water। यसले गर्दाखेरि अब हाइली सोलुबल इन वाटर भएको भए यो गर्न मिल्दैन, त्यो स्लाइटली सोलुबल इन वाटर भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि डाउनवार्ड डिस्प्लेसमेन्ट मेथड अफ एयर के गर्छौँ भन्दाखेरि हामीले यो मेथडबाट हाइड्रोजन के गर्छौँ त ल्याबमा बनाउँछौँ भन्नु पर्यो। ठीक छ। यसमा केही समस्या छ स्क्रिनशट गर्ने यसको, अनि त्यसबाट तिमीहरूले के गर्छ नोट बनाउन सुरु गरिहाल्ने है। अब यसको केमिकल प्रपर्टिजतिर हामी जान्छौँ। अब यसको केमिकल प्रपर्टिजतिर जान्छौँ हामी। केमिकल प्रपर्टिज जम्मा एउटा केमिकल प्रपर्टिज पढ्नु पर्नेछ तिमीहरूले। त्यसमा के भन्छ भन्दाखेरि हाइड्रोजिनेसन अथवा हाइड्रोजिनेसन भन्नुभन्दा पनि पहिला एकैछिन क्याटालाइटिक हाइड्रोजिनेसन भन्ने है। क्याटालाइटिक हाइड्रोजिनेसन, क्याटालाइटिक हाइड्रोजिनेसन
या यसलाई प्रिपरेसन अफ वनस्पति घी भन्छ है। प्रिपरेसन अफ वनस्पति घिउ भनेको के भन्छ? डाल्डा। तिमीहरूलाई थाहा छ कि छैन? डाल्डा भन्छ। हाम्रोतिर पहिला भोज भातमा युज हुन्थ्यो डाल्डा चाहिँ। अहिले त सबै फर्चुन ओइलहरू आइसकेको छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पहिला है डाल्डा बनाउन काम लाग्छ भन्न खोजेको यसमा, अरु के हैन। डाल्डा बनाउन काम लाग्छ भनेको के हो भन्दाखेरि हामीले के गर्छौं भन्दाखेरि सबैभन्दा पहिला यो कुरा के गर्ने भन्दाखेरि भेजिटेबल ओइल जुन के हुन्छ त लिक्विड फर्ममा हुन्छ। भेजिटेबल ओइल जुन लिक्विड फर्ममा हुन्छ त्यसलाई हाइड्रोजन पास गराउने इन द प्रेजेन्स अफ क्याटलिस्ट निकेल क्याटलिस्ट अनि 300 डिग्री सेल्सियस एट 2 to 8 एटमोस्फेरिक प्रेसर भन्दाखेरि यो लिक्विड के हुन्छ भन्दाखेरि सोलिड फ्याटमा के हुन्छ भने चेन्ज हुन्छ भनेको यही सोलिड फ्याट। यो भेजिटेबल ओइल जो लिक्विड छ त्यो केमा चेन्ज भयो भने सोलिडमा चेन्ज भयो। यसलाई हामी के भन्छौं त? यही प्रोसेसलाई हामी के भन्छौं? क्याटालाइटिक हाइड्रोजिनेसन या प्रिपरेसन अफ वनस्पति घिउ भन्छौं। क्लियर छ कुरा यसमा है? अब यसमा हामीले के भन्छौं भन्दाखेरि 200 र 2 देखि 8 एटमोस्फेरिक प्रेसर भनेको छ। क्लियर छ कुरो यसमा भन्दाखेरि डाल्डा हाम्रो पहिला के हुन्थ्यो भनेको भोज भातमा युज हुन्थ्यो। भोज भातमा युज हुँदैन अहिले सबै केमा युज हुन्छ भने तिमीहरुको फर्चुन ओइलहरु आइसकेछ। पहिला जमानामा के हुन्थ्यो भन्दाखेरि भाँडामा हामीले 20 किलो 30 किलोको के गर्थ्यौ भन्दाखेरि सोलिड फ्याट हामीले के गर्थ्यौ भन्दाखेरि के हुन्छ डाल्डा हामीले के गर्थ्यौ भन्दाखेरि युज गर्थ्यौ है। अब यसलाई हामीले भाषामा के लेख्ने भन्दाखेरि सिम्पल यसलाई भाषामा लेख्ने अब when hydrogen gas is passed through vegetable oil in the presence of nickel as catalyst at 200 degree Celsius at 2 to 8 atmospheric pressure, vegetable oil is changed to solid fat called वनस्पति घी। यति लेख्दा तिमीहरुलाई छ एकदम सोधेको क्वेशन छ। 2 मार्क्स मा सोध्ने क्वेशन हो यो। 2 मार्क्स मा तिमीहरुलाई एकदम सोध्छ यो कुरा। यो कुरा चाहिँ याद राख्नु तिमीहरुले। ठीक छ? अब यहाँ के गरेको छ भन्दा भेजिटेबल ओइल हाइड्रोजन सँग पास गराइ इन द प्रेजेन्स अफ निकल एज अ क्याटलिस्ट 200 डिग्री सेल्सियस 2 to 8 एटमोस्फेरिक प्रेसर सोलिड फ्याट यो के हुन्छ लिक्विड केमा चेन्ज हुन्छ त नि सोलिड फ्याटमा चेन्ज हुन्छ भन्न खोजेको छ। क्लियर छ कुरो यसमा? ठीक छ है। ल यसको स्क्रिनशट गरिहाल तिमीहरुले। त्यसबाट अर्को टपिक पढ्न जान्छौं हामी जसको नाम हो नेसेन्ट हाइड्रोजन। नेसेन्ट हाइड्रोजन अथवा यसलाई न्यूली बर्न हाइड्रोजन जसले हामीले ब्र्याकेटमा ठुलो ब्र्याकेटमा लेखेर एच के गर्छौं भन्दाखेरि डिनोट गर्छौं। नेसेन्ट हाइड्रोजन न्यूली बर्न हाइड्रोजन भनेको छ। अब सिम्पल कुरा हामीले के बुझ्छौं भन्दाखेरि हामीले यो भन्दा अगाडि एउटा रियाक्सन लेखेको ल्याबोरेटरी प्रिपरेसनमा जिंक प्लस डाइल्युट H2SO4 ले के दिन्छ ZnSO4 प्लस H2। अब हेरे हामीले त यो एग्रिगेटमा लेखेको हो यसरी तर बन्ने तरिका फरक हुन्छ है। अब यहाँ Zn प्लस डाइल्युट H2SO4 ले के दिन्छ त नि
ZnSO4 प्लस नेसेंट हाइड्रोजन प्लस नेसेंट हाइड्रोजन प्लस नेसेंट हाइड्रोजन प्लस नेसेंट हाइड्रोजन। अब यो दुईटा नेसेंट हाइड्रोजन मिलेर के बन्छ त नि मोलिकुलर हाइड्रोजन बन्छ। यो दुईटा मिलेर के बन्छ त नि मोलिकुलर हाइड्रोजन बन्छ। अब सिम्पल कुरा के हो भन्दाखेरि यो यति रिएक्टिभ हुन्छ, यो नेसेंट हाइड्रोजन यति रिएक्टिभ हुन्छ कि यसले के गर्छ त नि अर्को नेसेंट हाइड्रोजनसँग यसले मिलेर के बनाउँछ त नि मोलिकुलर हाइड्रोजन बनाइहाल्छ है। यसले के गर्छ भन्दाखेरि मोलिकुलर हाइड्रोजन यसले बनाइहाल्छ भन्दाखेरि एकदम फास्ट रिएक्टिभ हुन्छ र यो के हुन्छ त स्टेबल, यो अनस्टेबल हुन्छ, एकदम अनस्टेबल हुन्छ। यो के हुन्छ त नि एकदम अनस्टेबल हुन्छ। त्यसैले गर्दाखेरि दुईटा नेसेंट हाइड्रोजन मिलेर के बनाउँछ त नि हामीले लेख्न त यो लेख्छौं, तर यो दुईटा मोलिकुल दुईटा नेसेंट हाइड्रोजन मिलेर के बनाउँछ त एउटा मोलिकुलर हाइड्रोजन बनाउँछ। के बनाउँछ? एउटा मोलिकुलर हाइड्रोजन बनाउँछ हो। त्यसैले यसलाई के भन्छ त न्यूली बोर्न हाइड्रोजन पनि भन्छ। जबसम्म मेटल र डाइल्युट मिनरल एसिड हुँदैन, जबसम्म मेटल र मिनरल एसिड हुँदैन तबसम्म नेसेंट हाइड्रोजन बन्दैन। यसको एउटा प्रायोरिटी छ, यो हो प्रायोरिटी है। मेटल र मिनरल एसिड, मेटल र मिनरल एसिड हुने बित्तिकै के गर्छ त दुईटा नेसेंट हाइड्रोजन बनाउँछ। त्यो दुईटा नेसेंट हाइड्रोजनले के बनाउँछ भन्दाखेरि त नि मोलिकुलर हाइड्रोजन बनाउँछ। त्यसैले हामीले लेख्न सक्छौं यसमा जस्ट लिबरेटेड हाइड्रोजन just liberated hydrogen as a result of chemical reaction as a result of chemical reaction as a result of chemical reaction right as a result of chemical reaction in aqueous solution at that point is called nascent hydrogen or newly born hydrogen. And is denoted by यसरी हामीले लेख्न सक्छौं यसलाई। ठिकै छ, अब यो मैले लेखिसकेको छु, त्यसमा केही समस्या छैन तिमीहरुलाई। ठीक छ, ल अब यसलाई हामीले के गरौँ भन्दाखेरि यसलाई स्क्रिनशट गरेर राख, तिमीहरुले स्क्रिनशट गरेर राख है। टक्क राख तिमीहरुले यसलाई के गर भन्दाखेरि स्क्रिनशट गर है। अब त्यसपछि हामी कहाँ जान्छौं भन्दाखेरि सबैभन्दा पहिला नेसेंट हाइड्रोजन एकदम सोध्ने क्वेशन के हो भन्दाखेरि तिमीहरुले एउटा क्वेशन छ एकदम सोध्छ, त्यही हिसाबले हामीले आन्सर पनि हेरौला। हाउ क्यान यु प्रूव दैट nascent hydrogen is strong reducing agent than molecular hydrogen? यो एकदम molecular hydrogen यो एकदम सोध्ने क्वेशन हो, धेरै म्याक्सिमम यो च्याप्टरबाट सोध्ने क्वेशन नै भनेको यो हो। यो कुरा चाहिँ याद राख्नु है। हाउ क्यान यु प्रूभ दैट nascent hydrogen is a strong reducing agent than molecular hydrogen? अब यहाँ हेर्ने तिमीहरुले यहाँ तीन चारवटा रिएक्सन हेर्छु देखाउँछु, तर बेसिक कुरा चाहिँ याद राख्ने, बेसिक कुरा चाहिँ याद राख्ने यसमा है। हामीले रिएक्सन यसमा के गर्छौं भन्दाखेरि तिमीहरुको एसिडिफाइड KMNO4 एसिडिफाइड K2Cr2O7
सँग हामीले तिमीहरूलाई रियाक्सन गराउँछौ र अर्को FeCl3 सँगको रियाक्सन देखाउँछौ। यो तीनटामा कमन के छ भन्दाखेरि यो हामीले ल्याबमा प्रुभ गर्न सक्छौ। ल्याबमा प्रुभ गरेर प्र्याक्टिकली हेर्छौ र रियाक्सन हामीले थ्योरेटिकली लेख्छौ। अब के गर्छौ भन्दाखेरि सिम्पल कुरा, एउटा टेस्ट ट्युब लिने है, एउटा टेस्ट ट्युब लिने, त्यसमा एसिडिफाइड KMnO4 सोलुसन होस्। सिम्पल कुरा, एसिडिफाइड KMnO4 सोलुसन या K2Cr2O7। एसिडिफाइड भनेको के हो त नि, यसमा एसिड राखेको छ। यो H2SO4 राखोस् या डाइल्युट H2SO4 राखिएको छ मानिले, एसिडिफाइड भनेको डाइल्युट H2SO4 KMnO4 या K2Cr2O7 राखियोस्। अब यसमा हामीले ल्याबमा प्रिपेयर गरेको हाइड्रोजन, ल्याबमा प्रिपेयर गरेको हाइड्रोजन पास गरायौं भनेपछि यसको कलर, यो KMnO4 को कलर के हुन्छ त नि, पिंक कलर को हुन्छ। यसको के हुन्छ त नि, ओरेन्ज कलर को हुन्छ। अब यदि KMnO4 छ भने पिंक कलर को पिंक कलरै हुन्छ र यदि ओरेन्ज कलर छ भने ओरेन्ज कलर को ओरेन्ज कलरै हुन्छ। यो कुरा याद राख्नु है। त्यसैले के भन्छ भन्दाखेरि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा कलर चेन्ज हुन्छ। कलर अब के हुन्छ भन्दाखेरि कुनै पनि प्रोडक्सन, कुनै पनि रियाक्सन भयो भने, रिडक्सन रियाक्सन छ भने, रिड्युसिङ छ भने कलर चेन्ज हुनु पर्यो। अब यसमा के छ भन्दाखेरि एसिडिफाइड KMnO4 या एसिड त राखेको छ, पहिलादेखि एसिडिफाइड भने त एसिड राखेको छ। अब के गर्ने भन्दाखेरि जिंक पिस के गर्दै यहाँ एड गर्दियौ हामीले, जिंक पिस के गर्दै एड गर्दियौ। अब एउटा रियाक्सन मैले तिमीलाई भनेको छु याद राख्ने, सबैभन्दा पहिला नेसेन्ट हाइड्रोजन बन्नको लागि के चाहिन्छ त नि, जिंक प्लस डाइल्युट H2SO4 या कुनै पनि डाइल्युट एसिड या मिनरल एसिड हो। भनेपछि यहाँ यसमा डाइल्युट H2SO4 छदैछ पहिला नै, यसमा डाइल्युट H2SO4 पहिला नै छ, डाइल्युट H2SO4 प्लस KMnO4 पनि छ। के छ, डाइल्युट H2SO4 प्लस KMnO4 या K2Cr2O7 दुईटा मध्ये कुनै एउटा छदैछ भनेपछि अब जिंक राख्यो भने एसिडसँग रियाक्सन गरेर के बनाउँछ त नि, नेसेन्ट हाइड्रोजन। र त्यो नेसेन्ट हाइड्रोजनले के गर्छ त नि, पिंक कलरलाई कलरलेसमा चेन्ज गरिदिन्छ या ओरेन्ज कलरलाई ग्रीन कलरमा चेन्ज गरिदिन्छ। भनेपछि अब यहाँ रियाक्सन देखियो, के देखियो त, पिंक कलरबाट कलरलेस या ग्रीन ओरेन्ज कलरबाट ग्रीन कलरमा चेन्ज गरिदिन्छ। हो, मैले सुरुमै भनेको थिएँ रिडक्सन हुनको लागि ल्याबमा हामीले रिडक्सन कसरी थाहा पाउँछौँ त नि, कसरी थाहा पाउने त नि, जबसम्म कलर चेन्ज हुँदैन कुनै पनि स्पिसिसको या कुनै पनि सोलुसनको तबसम्म हामीले यो बुझ्दैनौँ कि रिडक्सन भएको छ या छैन। यदि कलर चेन्ज भयो भने रिडक्सन भयो, कलर चेन्ज भएन भने रिडक्सन भएन। भनेपछि मोलिकुलर हाइड्रोजन, पहिला हामीले मोलिकुलर हाइड्रोजन पास गरायौं, पास गराइसकेपछि कलर चेन्ज भएन, तर त्यही एसिडिफाइड सोलुसनमा हामीले जिंक पिस हालिसकेपछि अनि हामीले के गर्यो भन्दाखेरि यहाँ कलर चेन्ज भयो। यो बेसिक कुरा है। अब यसलाई हामीले के गर्छौं, तीन तरिकाबाट हामी सबैको रियाक्सन हेर्छौं है, एक एक गरी सबैको हामीले रियाक्सन के गर्छौं भन्दाखेरि हेर्छौं। सबैभन्दा पहिला हामीले हेरौं अब रियाक्सन विथ एसिडिफाइड KMnO4 सोलुसन, एसिडिफाइड KMnO4 सोलुसन। ठीक छ, अब हेर्ने हामीले है, यहाँ हेर्नु ल, लेख्ने भाषा त अब के गर्छ भन्दाखेरि लेखौला है। पहिला हामीले के लेखौं भन्दाखेरि अब 2 KMnO4 प्लस 3 H2SO4 प्लस 5 हाइड्रोजनमा के लेखाउँछ त, यो हाइड्रोजनले जहिले पनि लेखिहाल्ने नो रियाक्सन। ठीक छ, नो रियाक्सन, किन भन्दाखेरि मोलिकुलर हाइड्रोजनले रियाक्सन गर्दैन। अब के गर्यो भन्दाखेरि रियाक्सन हामीले लेख्नु पर्यो Zn प्लस। अब हामीले के गर्यो त नि, यही सोलुसनमा जिंक पिस एड गरेको हैन, अनि जिंकको रियाक्सन त देखाउनु पर्यो कि परेन,
ZnSO4 प्लस नेसेन्ट हाइड्रोजन हो। ZnSO4 प्लस 2 नेसेन्ट हाइड्रोजन, दुईटा नेसेन्ट हाइड्रोजन निस्किन्छ। अब यसमा यो नेसेन्ट हाइड्रोजनले रियाक्सन गर्छ है, त्यसैले लेखौँ अब KMnO4 प्लस 3H2SO4 प्लस नेसेन्ट हाइड्रोजन कति त नि 10 नेसेन्ट हाइड्रोजन। 10 नेसेन्ट हाइड्रोजनले के गर्छ त नि K2SO4 प्लस MnSO4, K2SO4 प्लस MnSO4 प्लस ब्यालेन्स गर यसलाई, यसलाई ब्यालेन्स गर्ने। अब 2 3 यतापट्टि यहाँ 5 जोड्देऊ, 5 जोड्देऊ अनि Mn कतिवटा छ, दुईटा छ, त्यसले यहाँ दुईटा जोड्देऊ। अब यो पिङ्क कलरबाट यो के हुन्छ त नि कलरलेसमा चेन्ज भयो। केले कलरलेसमा चेन्ज गरायो त नि, केले चेन्ज गरायो त नि 10 नेसेन्ट हाइड्रोजनले, केले त नि 10 नेसेन्ट हाइड्रोजनले। क्लियर छ कुरा यसमा है? भन्दाखेरि अब यसमा हामीले के लेख्न सक्छौं भन्दाखेरि when molecular hydrogen is treated with, when molecular hydrogen is treated with acidified KMnO4 solution, KMnO4 solution, no reaction occurs. No reaction occurs. But when zinc pieces are added, when zinc pieces are added, when zinc pieces are added to it भनेको एसिडिफाइड KMnO4 सोलुसन भनेको टु इट, यो टु इट भनेको यही हो, यसरी बुझ्ने। टु इट पिङ्क कलर of KMnO4 is discharge. Discharge भनेको हराउनु, discharge भनेको हराउनु, यो कुरा याद राख्नु त। ठीक छ। अब सिम्पल कुरा हो, हाइड्रोजनसँग रियाक्सन गरायो हैन, यतापट्टि के गर्यो त नि रियाक्सन गरायो। अब यसमा हामीले के गर्यो भन्दाखेरि एसिडिफाइड K2Cr2O7, एसिडिफाइड K2Cr2O7, एसिडिफाइड K2Cr2O7 लेख्ने झन्झटै यसमै पढाउनु, यस्तो सर्टकटमा पढाउन चाहिँ सजिलो हुन्छ। अब है, अब एसिडिफाइड K2Cr2O7 सल्युसन। ठीक छ। अब यसमा के गरौँ भन्दाखेरि K2Cr2O7 प्लस 4H2SO4 है, अनि H2 नै लेख्नु यसरी सिम्पल, नो रियाक्सन। यो त जस्ताको त्यस्तै हुन्छ, Zn फेरि H2SO4 फेरि ZnSO4 प्लस नेसेन्ट हाइड्रोजन। अब यसमा फेरि K2Cr2O7 प्लस 4H2SO4 प्लस नेसेन्ट हाइड्रोजन कतिवटा 6 नेसेन्ट हाइड्रोजनले के दिन्छ भन्दाखेरि K2SO4 Cr2SO4 को होल 3 है, होल 3 प्लस H2O प्लस H2O, K2 छँदैछ यहाँ चाहिँ 7H2O राख्यो भने मिल्छ है। यो के हो त नि, अब यो ओरेन्ज कलरबाट यो केमा चेन्ज भयो त नि ग्रीनमा चेन्ज भयो। When molecular hydrogen is treated with acidified K2Cr2O7, no reaction occurs. When zinc pieces are added to it, कुन कलर त नि
orange color of K2Cr2O7 is changed to green. यति त केही छैन यसमा। अब त्यस पछाडि रिएक्सन विथ FeCl3, रिएक्सन विथ एकदम इम्पोर्टेन्ट हो, सोध्ने क्वेशन हो, तिमीहरुलाई सोध्छ हाउ क्यान यु सो भन्दाखेरि अब तिमीहरुलाई यो तीनटा रिएक्सन मध्ये कुनै दुईटा रिएक्सन लेख्ने। अब यो तेस्रो रिएक्सन आउँदैछ, रिएक्सन विथ FeCl3, रिएक्सन विथ FeCl3 है। अब यहाँ सिंपल FeCl3 प्लस H2 नो रिएक्शन हो, फेरि Zn प्लस H2SO4 यो डाइल्युट ZnSO4 प्लस नेसेंट हाइड्रोजन, दुईटा नेसेंट हाइड्रोजन, अनि FeCl3 प्लस नेसेंट हाइड्रोजनले के दिन्छ FeCl2 मा चेन्ज गरिदिन्छ। HCl यो ग्रीन येलो। क्लियर छ पुरो यसमा है। अब यसलाई पनि तिमीले के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिहाल्ने, है, स्क्रिनशट गरेर राखिहाल्ने। यसलाई पनि एकदम सजिलो तरिकाले स्क्रिनशट गरिहाल, ठीक छ हो। एकदम इम्पोर्टेन्ट क्वेशन भनेको यही हो, यसलाई भाषामा तिमीले लेख्न सक्छौ, त्यसको लागि केही समस्या छैन। अब हामी आउँछौ आइसोटोप्स अफ हाइड्रोजन। आइसोटोप्स अफ हाइड्रोजन, ठीक छ। आइसोटोप्स अफ हाइड्रोजन। आइसोटोप्स भनेको के हो थाहा छ? आइसोटोप्स भनेको species having या elements having same atomic number but different atomic mass। elements having same atomic number but different atomic mass लाई के भनिन्छ? आइसोटोप्स भनिन्छ। क्लियर छ पुरो यसमा? अब यहाँ हेर, हाइड्रोजन have 3 आइसोटोप्स, ठीक छ। अब यहाँ हेर्ने स्पुन म लेख्दै छु। अब तिमीहरुलाई सिम्पल म एउटा चार्ट बनाइदिन्छु। नेम है, सिम्बल है, अनि त्यस पछाडी यसको स्ट्रक्चर कस्तो हुन्छ होला हामीले यसरी लेख्न सक्छौं। स्ट्रक्चर र एबन्डेन्स है, हामीले त्यो पनि लेख्न सक्छौं। अब सिम्पल कुरा, अब हामीले नेम लेख्ने। अब एउटाको नाम प्रोटियम, एउटाको नाम ड्यूटेरियम, अर्कोको नाम ट्रिटियम। सिम्बल 1H1 है, 1H2, 1H3। यो एटोमिक मास, यो एटोमिक नम्बर, सेम एटोमिक नम्बर तर डिफरेंट एटोमिक मास भन्छ है। अब प्रोटियमलाई हामीले P लेख्छौं, ड्यूटेरियमलाई D लेख्छौं, ट्युटेरियमलाई T लेख्छौं, ठीक छ। स्ट्रक्चरमा हेरौं हामीले। अब मानिलियौ यो एउटा न्यूक्लियस, एउटा इलेक्ट्रोन त सबैमा हुन्छ नि त, एउटा इलेक्ट्रोन सबैमा हुन्छ इलेक्ट्रोन, ठीक छ। अब यसमा 1 प्रोटोन, 0 न्यूट्रोन,
यसमा न्यूट्रन हुँदैन है। यसमा 1 प्रोटोन 1 न्यूट्रन हो। अनि त्यसपछि एउटा यसमा 1 प्रोटोन 2 न्यूट्रन। एटॉमिक मास भनेको त के हो त नि, यो दुईटा त हो त नि। त्यसैले यसको एटॉमिक मास कति हुन्छ त नि, एटॉमिक मास 1.00799, त्यसैले हामीले 1.008 लेखेको नि त हैन। 2.0147 2.0147 यसको भएको। अब यसको सर्टेनै 3 हुन्छ, 3 point समथिङ होला, 3.0170 3.0170 है। अब एबन्डेन्स को कुरा गरौँ। एबन्डेन्स भनेको हाम्रो अर्थमा कति पाइन्छ त यो भनेको 99.984%, 99.984% यो पाइन्छ। 0.0156 यो पाइन्छ, 0.0156 यो पाइन्छ हो। र अर्को के पाइन्छ भन्दाखेरि 1 part in 10 to the power 7 part, 1 part in 10 to the power 7 part। अर्को कुरा यसमा यो नेचुरल पाइन्छ, यो नेचुरल पाइन्छ, यो म्यानमेड हो, यो म्यानमेड हो। त्यसपछि यो दुईटा नन रेडियो एक्टिभ, यो रेडियो एक्टिभ, यो रेडियो एक्टिभ, यो रेडियो एक्टिभ हो। अब यति हो आइसोटोप्स को बारेमा। आइसोटोप्स भनेको सेम एटॉमिक नंबर डिफरेंट एटॉमिक मास भएको हाइड्रोजन को तीनटा आइसोटोप, प्रोटियम, ड्यूटेरियम, ट्रिटियम। प्रोटियम को सिंबल 1h1, ड्यूटेरियम को 1h2, ट्रिटियम को 1h3। स्ट्रक्चर एउटा इलेक्ट्रोन सबैमा हुन्छ, तर प्रोटियममा एउटा प्रोटोन एउटा पनि न्यूट्रन हुँदैन हो। यो एउटा यस्तो एलिमेन्ट हो जसमा न्यूट्रन पाइँदैन। हाइड्रोजन प्रोटियम इज only the element having no neutron। याद गर्ने यो क्वेशन एकदम इम्पोर्टेन्ट छ, कम्पिटिटिभ एक्जाममा पनि सोध्न सक्छ, कहिलेका सोधिरहेको छ है। त्यसैले अब 1 प्रोटोन 1 न्यूट्रन, 1 प्रोटोन 1 न्यूट्रन, ड्यूटेरियम 1 प्रोटोन 2 न्यूट्रन, 1 प्रोटोन 2 न्यूट्रन, ट्रिटियम। एटॉमिक मास थाहा छ कति पाइन्छ, सबैभन्दा धेरै प्रोटियम पाइन्छ, त्यसपछि ड्यूटेरियम पाइन्छ, त्यसपछि ट्रिटियम किन त्यति धेरै पाइँदैन किन यो म्यानमेड हो। म्यानमेड हुनको साथ रेडियो एक्टिभ हो। यो दुई चाहिँ सबै के पाइन्छ त नेचुरल पाइन्छ, त्यसैले यो के हो त नि नन रेडियो एक्टिभ हो। यसको पनि स्क्रिनशट गरिहाल्ने, यसको पनि स्क्रिनशट गरिहाल्ने। अब त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरि लास्ट छ एउटा टपिक, यसको अर्थो एन्ड पारा हाइड्रोजन। अर्थो एन्ड पारा हाइड्रोजन हो। ल सिम्पल कुरा हामीले के बुझ्न सक्छौं भन्दाखेरि एउटा कुरा बुझ्ने, अब कुनै पनि कम्पाउन्ड या कुनै पनि कम्पाउन्ड स्टेबल हुनको लागि तिनीहरुको इलेक्ट्रोनको स्पिन जहिले पनि अपोजिट हुनु पर्यो। इलेक्ट्रोनको स्पिन हामीले हुन्स रुलमा थाहा छ, कसरी लेख्छौ त नि, इलेक्ट्रोन भर्ने तरिका यो हो, यो क्लकवाइज हो भने यो एन्टी क्लकवाइज हो, एन्टी क्लकवाइज हो है। यो क्लकवाइज छ भने यो एन्टी क्लकवाइज हो, यो एन्टी क्लकवाइज छ भने यो क्लकवाइज हो। जे भन्दा पनि केही फरक पर्दैन। भनेको इलेक्ट्रोनको स्पिन जहिले पनि के हुन्छ त नि फरक हुन्छ कुनै पनि कम्पाउन्ड स्टेबल हुनको लागि। तर न्यूक्लियसको स्पिन जरुरी छैन कि
फरक नै हुन्छ। सेम पनि हुन सक्छ र के हुन सक्छ, फरक पनि हुन सक्छ हो। त्यसकै आधारमा अर्थो र पारा हाइड्रोजन हामीले के गर्छौं भन्दाखेरि त नि थाहा पाउँछौं हो, त्यसैको आधारमा। त्यसैले अब हामीले हेरौं त्यसको स्ट्रक्चर। ठीक छ, यो मानिले न्यूक्लियस, यो मानिले न्यूक्लियस। ठीक छ, यसमा प्रोटोन न्यूट्रोन, यसमा पनि प्रोटोन न्यूट्रोन राख्दिउँ है। प्रोटोन मात्रै राखौँ न, न्यूट्रोन किन राख्नु पर्यो, न्यूट्रोन त हुँदै हुँदैन है। प्रोटोन प्रोटोन हो, एउटा अपोजिट सेम स्पिन वाला र अर्को यहाँ त इलेक्ट्रोन छँदैछ, प्रोटोन प्रोटोन, यहाँ इलेक्ट्रोन छँदैछ हो। यसलाई के भनिन्छ, अर्थो हाइड्रोजन। यसलाई के भनिन्छ, पारा हाइड्रोजन। यसलाई के भनिन्छ, पारा हाइड्रोजन हो। भनेपछि ठीक छ, यसमा केही समस्या छ भनेको सेम स्पिन भएकोलाई अर्थो हाइड्रोजन, अपोजिट स्पिन भएकोलाई के भने त नि पारा हाइड्रोजन हो। ऑर्डिनरी हाइड्रोजन कंटेन 75% अफ अर्थो, यो 75% हुन्छ, यो के हुन्छ त नि 25% हुन्छ। यति कुरा याद राख्ने। अब यसलाई हामीले लेखौं, अलिकति भाषाको रूपमा लेख्ने, हामीले सिम्पल भाषिक रूपमा लेख्ने है। सिम्पल भाषिक रूपमा कसरी लेख्छौं भन्दाखेरि इन हाइड्रोजन मोलिक्युल spin of two electrons are opposite। यो त सिम्पल कुरा हो है, अपोजिट। अनि त्यस पछाडी but spin of nucleus of two nuclei लेखौं न यसलाई, न्यूक्लियस एउटा मात्रै भन्दा, two nuclei may be parallel or anti parallel। यो पनि हुन सक्छ। प्यारलल भनेको सेम साइड, एन्टी प्यारलल भनेको अपोजिट साइड, अपोजिट स्पिन, अथवा मेबी सेम स्पिन और अपोजिट स्पिन पनि लेख्न सकिन्छ, प्यारलल या एन्टी प्यारलल पनि लेख्न सकिन्छ, केही फरक पर्दैन। एन्टी प्यारलल अब त्यसपछि हाइड्रोजन molecule having parallel spin is called orthohydrogen, and hydrogen molecule having anti-parallel spin is called parahydrogen। यति लेख्दा हुन्छ तिमीहरुले? अनि ठीक छ है। ल तिमीहरुको हाइड्रोजन च्याप्टर पनि अब यसमा सिद्धियो। यति छ तिमीहरुलाई है। ल आजलाई हामी यति गरौँ। थ्यांक यू।